अ, फेरि पनि एकपटक परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। सञ्चालक ब्रदरलाई धेरै धन्यवाद, अनि हाम्रो माया गुरुङ दिदी जसले हामीलाई वचनको लागि प्रार्थना गरिदिनु भयो। हाम्रो लाजरस जी लगायत एनसिएफ नेपालको यो डिपार्टमेन्टलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले अघि देखिराखेको थिएँ मेरो बुवा समानको व्यक्तिहरू, कतिजना पास्टर बुवाहरू पनि हुनुहुन्छ, अनि भाइ अशोक वाइवा जो मलेसियामा हुनुहुन्छ। तपाईँले मलाई भरपुर याद गराउनु भयो ब्रदर। म शरीरमा नेपालमा जन्मे पनि म जन्मेको मलेसियामा हो। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मलेसियामै प्रभुमा हुर्केँ। मलेसियाकै मण्डलले नेपालमा 2 वर्ष बाइबल ट्रेनिङ पठाउनु भयो। त्यसपछि मलेसियामा म 7 वर्ष पास्टर सेवकाईको लागि गएँ र पास्टर सेवकाई गर्दै गर्दाखेरि भयङ्कर ठुलो घटनाहरू पनि घट्यो। किनकि मेरो पास्टर अहिलेसम्म पनि अविवाहित हुनुहुन्छ। उहाँको जेठी दिदी र कान्छी बहिनी पनि अविवाहित हुनुहुन्छ। घटना घट्नु के घट्यो भन्दाखेरि 2011 सम्म म मेरो पास्टरको लाई पछ्याउँछु। म अब कहिले पनि बिहे गर्दिनँ। यो बिहे गर्दाखेरि विभिन्न व्यक्तिहरूको परिवारमा समस्या देखेको थिएँ। यद्यपि मेरो आफ्नै परिवारमा पनि मेरो बाबाले 5 वटा विवाह गर्नुभएको, अनि मेरो मम्मी मात्रै एक्लै अहिले मसँग हामीसँग हुनुहुन्छ। अनि मेरो मम्मीको आफ्नै कान्छी बहिनी पनि बुवाले विवाह गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि घर परिवारमा एउटा कुटो कोदालो हँसियाको कारणले गर्दाखेरि झगडा भएको मेरो आफ्नै आँखाले देखेको थिएँ। यी आदि इत्यादि जे जस्तो भए तापनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ। म 2015 को नोभेम्बरमा नेपाल फर्किँदै गर्दाखेरि करिब मलेसियामा नेपाली भाषा मात्रै बोल्ने मण्डलीहरू करिब 150 वटा भन्दा बढी थिए। धेरै धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। सायद 2-3 पटक म डियुएमसीमा पुगेको छु। पास्टर दानियलसँग पनि मेरो 1-2 चोटि भेट भएको छ। अनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। यी पुस्ताका मानिसहरू तपाईँ र हामी भयङ्कर कठिन समयमा छौँ भन्ने कुरा हामीले अनुभव गरिराखेका छौँ। र म भन्न चाहन्छु तपाईँ र हामी जीवनकै उत्तम समयमा बाँचिराखेका छौँ। किन थाहा छ? 7 दिन यसरी 90, 95, 100, 130, 40, पहिला त 200 पनि हामी यसरी कहिले पनि भेला भएका थिएनौँ। सायद मैले भने कि भनिनँ तपाईँहरूलाई। जुमको जसले स्थापना गर्यो 2012 मा प्रियहरू, चाइनिज एकजना व्यक्ति अमेरिकाको भिसा लगाउनको लागि 8 पटक असफल हुनुभयो। 8 पटकसँग ट्राई गर्दा पनि के भएन, भिसा लागेन। 9 पटक जब भिसा लाग्यो अनि त्यो व्यक्ति अमेरिकामा गए। 2012 मा कम्पनी स्थापना गरे। त्यो व्यक्तिलाई थाहा थिएन कि यसरी संसारभरि जुम चल्छ भन्ने कुरा 2018 सम्म पनि थाहा थिएन। जब यो कोरोना भाइरसले कोभिड-19 को कुराहरू आयो, त्यसपछि जुमको मालिकलाई गुगलमा विकिपीडियामा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ टेस्टमनी। त्यही कारणले गर्दा असफलता नै अन्तिम हार हाम्रो जीवनमा होइन। त्यही कारणले गर्दा असफलता हुँदै हुँदै पनि परमेश्वरले हामीलाई सफलता प्रदान गर्नुहुन्छ। यी आदि इत्यादि सबै कुराहरूको बावजुद पनि हामीलाई 6औं दिनसम्म तपाईँलाई याद छ, गएको केही महिना अगाडि पहिलो पार्टमा पहिलो सेसनमा बोल्दै गर्दाखेरि पहिलो गाँसमा ढुङ्गा जस्तै भएको थियो। मैले तपाईँहरूको 4-5 मिनट मात्रै बोलेर जयमसी गरेर अर्को दिनबाट कन्टिन्यू गरेका थियौँ। र यो समय हामीलाई आइतबारदेखि आज शुक्रबारसम्म यसरी परमेश्वरले हामीलाई डोर्याउनु भयो। सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। याद गर्नुहोस्, अहिले पनि जतिजना अलरेडी विवाहित हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उत्तम श्रीमान श्रीमती दिनुभएको छ। छालाको रङ पैसा होइन, तर परमेश्वरको डर र भयमा रहने। तपाईँ र मेरो सम्पत्ति के हो? दैनिक जीवनमा दिनदिनै जब तपाईँ र मेरो जीवनमा आनन्द र शान्तिका साथ जिउँछौँ भने त्यो सबैभन्दा ठुलो सम्पत्ति हो प्रियहरू। धन रुपियाँ पैसा त जसले पनि कमाउन सक्छ, हत्याराले पनि कमाउन सक्छ, व्यभिचार गर्ने केटा केटीले पनि कमाउन सक्छ, तर तपाईँ र हामीले परमेश्वरको राज्यमा धेरै कमाएका छौँ। सायद लाग्छ म मलेसियामा धन्नै 1 दशक 10 वर्ष बस्नु पर्यो। चाहेको भए सायद मैले काठमाडौँमै अब नेपालको कुनै ठाउँमा घर बनाउन सक्थेँ होला। तर अहिले पनि म प्रवासी छु, अहिले पनि भाडामा बसिराखेको छु। तर मलाई लाग्छ 300 वटा भन्दा बढी व्यक्तिहरूलाई पानीको बप्तिस्मा दिने मौका परमेश्वरले दिनुभयो। सयौं मानिसलाई प्रभुमा डोर्याउने मौका दिनुभयो। धेरै भाइ बहिनीहरूले पास्टर सेवकाईमा हुनुहुन्छ। यी सबै कुराको लागि मेरो भन्नु केही पनि छैन। म त एउटा रित्तो भाँडो थिएँ। म
म घरको कान्छो छोरा, त्यही पनि ठकुरी परिवारमा, सुदूरपश्चिमको अछाममा धेरै समस्या थियो। र पनि प्रियहरू, मेरो बाइबल स्कुलको ग्रेजुएसन हुँदै गर्दा 2 वर्षको ट्रेनिङको ग्रेजुएसन हुँदै गर्दा एउटा कुरा प्रभु मसँग बोल्नुभयो र 42 जनाको ग्रेजुएसन हुँदै गर्दा मलाई पनि गवाईको लागि समय दिनुभयो। अनि मेरो मुखबाट फुत्त एउटा शब्द निस्क्यो, म जिन्दगीभरि मसँग साधारण खाना खान पाए पनि, साधारण लुगा लगाउन पाए पनि म जिन्दगीभरि प्रभु तपाईँको सेवा गर्नेछु। र अहिलेसम्म परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। 13 वर्ष भयो पास्टर सेवकाईमा र प्रभुले घाँटी समाते गर्नु भएको छ। अरूको पनि अनौठो गवाई भनिहालौँ। म काठमाडौँ इन्स्टिच्युट अफ थियोलोजीमा पढ्दै गर्दा, सेकेन्ड इयरमा पढ्दै गर्दा मैले बिटिएचको स्टुडेन्टलाई पढाउन सुरु गरिसकेको थिएँ, तर मेरो क्वालिफिकेसन र योग्यताले सम्भव थिएन। त्यसैले प्रियहरू, परमेश्वरलाई म सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। यसको अर्थ म योग्य भएर होइन, तर प्रभुको अनुग्रहले। मेरो नजिकको मित्र हाम्रो लाजरस तामाङजीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारणले गर्दा अहिले म तपाईँहरूको अगाडि यसरी, यो सजिलो विषय हुँदै होइन, लगातार तपाईँलाई याद गराउँ, आधा घन्टा 35-40 मिनट म बोलिराखेको छु। एउटा सेसन तयार गर्नको लागि कम्प्युटरमा मात्रै 4 घन्टा वर्कआउट गर्नुपर्छ। त्यसको साथसाथै अघि केही समय अगाडि जब म एकचोटि जोइन भएँ, फेरि आउट भएँ, जोइन भएँ, फेरि आउट भएँ, त्यतिखेर पनि कम्प्युटरको स्पिकरले काम गरिराखेको थिएन। प्रभुलाई धन्यवाद। केही समयपछि म जोइन भएँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। हामी अब अबेर नगरिकन आजको हामी सेसनमा गइहाल्नेछौँ। ओके, तपाईँहरूलाई थाहा छ आजको महत्त्वपूर्ण सेसन एकदमै महत्त्वपूर्ण छ। हामीले परमेश्वरले चाहनुभएको असल जोडी कसरी थाहा पाउनेदेखि हामीले हिजो प्रेम र प्रेमका 5वटा भाषाहरूको बारेमा सिकेका छौँ र आज पारिवारिक या वैवाहिक जीवनमा क्षमादान भन्ने बारेमा हामी सिक्दैछौँ। पारिवारिक तथा वैवाहिक जीवनमा क्षमादान साधारणतया ग्रीक शब्द क्रियापदमा आफिएमीको अर्थ टाढा पठाउनु वा रद्द गर्नु भन्ने हुन्छ क्षमाको विषयमा। अनि इङ्ग्लिसमा एउटा भनाइ छ, गड क्यान फॉरगिव एन्ड फॉरगेट बट मेन क्यान फॉरगिव बट क्यानट फॉरगेट। फेरि एकपटक, गड क्यान फॉरगिव एन्ड फॉरगेट, परमेश्वरले क्षमा दिनुहुन्छ र बिर्सनुहुन्छ। बट मेन क्यान फॉरगिव बट क्यानट फॉरगेट। तर मानिसको स्वभाव यस्तो हुन्छ प्रियहरू, मानिसले मैले क्षमा दिए भन्छ तर बिर्सन सक्दैन। परबाट आउँदैछ भने यतैबाट भाग्छ, जयमसी भन्नु पर्ला भनेर। मानिसको स्वभाव यस्तो छ प्रियहरू। तपाईँलाई थाहा छ बाइबलमा राजा दाउदले जघन्य अपराध गरे प्रियहरू, तर परमेश्वरको अगाडि चरणमा गइसकेपछि भजन सङ्ग्रह 51मा राजा दाउद विहल भएर मलाई पुनर्जीवित आत्मा दिनुहोस्, मलाई मुक्तिको आनन्द दिनुहोस् भनेर भाव विह्वल भएर परमेश्वरको चरणमा जाँदाखेरि पूर्ण रूपमा परमेश्वरबाट क्षमा पाए प्रियहरू। अनि प्रेरित 13:22मा के छ, ईशैको घरानाको दाउदलाई मैले परमेश्वरको हृदय अनुसारको व्यक्ति पाएँ। बाइबलमा एकपटक एकजनालाई मैले परमेश्वरको हृदय अनुसारको व्यक्ति पाएँ भनेर परमेश्वरले दाउदको बारेमा भन्छ। त्यसैले साँचो क्षमादान अर्थात् साँचो पश्चातापले जब हामी क्षमा दिन्छौँ, क्षमा पाउँछौँ, यसको लागि पश्चाताप भन्ने शब्दलाई हामी अलग गर्न सक्दैनौँ। क्षमा दिइसकेपछि त्यो विषयलाई रद्द गर्नु वा त्याग्नु पर्छ भन्ने हो। जब हामी कुनै व्यक्तिहरू बिचमा वाद विवाद हुन्छ र साँचो क्षमा लेनदेन भनेको पहिलेकै अवस्थामा फर्किनु भन्ने हुन्छ। टोटली रद्द, रिजेक्टेड, पुरै त्याग्यो भन्ने अर्थमा आउँछ प्रियहरू। त्यही कारणले गर्दा एकदमै महत्त्वपूर्ण कुरा मत्ती 6:12मा येशूले यसरी आफ्ना चेलाहरूलाई प्रार्थना गर्ने बारेमा सिकाउँदै गर्दा हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। येशूले चेलाहरूलाई सिकाउँदै गर्दा किन यसरी येशूले यो मत्ती 6:9देखि 13लाई सिकाउनु भयो? त्यतिखेर योन्नाका चेलाहरू, बप्तिस्मा दिने योन्नाका चेलाहरू
अर्थात् बप्तिस्मा लिने यूहन्नाले चेलाहरूलाई कसरी प्रार्थना गर्ने विभिन्न विधिहरू सिकाइराखेको अवस्थामा येशूका चेलाहरू येशूको अगाडि आएर भन्छन्, हो गुरुज्यू प्रभुजी, हामीले कसरी प्रार्थना गर्नुपर्ने हो तपाईँले हामीलाई सिकाउनुहोस् भन्दाखेरि येशूले, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। पहिलो परमेश्वरको नाउँ पवित्र गर्नको लागि प्रेरित 3:19 अनुसार यसकारण पश्चाताप गर्नुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। परमेश्वरको नाउँलाई पवित्र गर्नको लागि प्रियहरू पहिला तपाईँ र हामीले पश्चाताप गर्नुपर्छ। त्यसपछि यसले के सिकाउनु भयो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। परमेश्वरको राज्य हाम्रो जीवनमा आउन आवश्यक छ। तपाईँको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पुरा होस्। अनि बल्ल चौथो नम्बरमा आएर हामीलाई 3 दिनको रोटी दिनुहोस् भनेर यो हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जुन जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यसरी येशूले सिकाउनु भएको प्रार्थना। प्रियहरू, क्षमा भन्ने कुरा मानिससँग मात्रै सम्बन्धित छैन, यो अलौकिक ईश्वरीय क्षमासँग जोडिएको छ। मैले हिजो अस्ति पनि भने, म बाइबलको निचोडको रूपमा बाइबल पहिलो प्रेमको पुस्तक हो भने दोस्रो क्षमाको पुस्तक हो। किनकि प्रेमको स्रोत, प्रेमको नायक या केन्द्रबिन्दु येशू हुनुहुन्छ भने क्षमा दिने एक्जाम्पल पनि येशू नै हुनुहुन्छ। येशूले, हे प्रभु, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। क्रुसमा अब येशूले आफ्नो देह त्याग गर्दै गर्दाखेरि पनि कस्तो खालको क्षमाको कुराहरू येशूले बताउनु भयो। क्षमाको सुरुवात इमान्दारीपूर्ण गल्ती स्वीकार गरेपछि सुरुवात हुन्छ। बनावटी होइन, मैले क्षमा दिइसके होइन, पूर्ण रूपमा इमान्दारी प्रकारले जब गल्ती स्वीकार हुन्छ तब क्षमाको सुरुवात हुन्छ। वैवाहिक वा पारिवारिक जीवनमा क्षमा अनिवार्य हो, तर छनौट होइन। यसलाई अनिवार्य नै हो, यो छनौट होइन प्रियहरू। त्यही कारणले गर्दा क्षमा लेनदेनले हामीलाई असल सम्बन्धमा निर्माण गर्छ। मार्टिन लुथर किङ जारले भन्छन्, क्षमा कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। किनकि हामी कमजोर छौँ, त्यही कारणले बढी गल्ती गर्छौँ, त्यही कारणले बढी गल्ती गरेको कारणले एकअर्काको हृदयमा चोट पुग्छ। त्यसैले यो कहिलेकाहीँ हुने कार्य होइन, यो त स्थायी चरित्र र स्वभाव हो। पहिले हो 9:9 यदि तपाईँ र मैले आफ्ना पापहरू मानिलियौँ भने हाम्रा पापहरू क्षमा गर्नको लागि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। रुथ बेलग्रामले यसरी भन्नुहुन्छ, एउटा असल विवाह दुई असल क्षमाशील मानिसहरूको सङ्गठन हो। एउटा असल विवाह दुई असल क्षमाशील मानिसहरूको सङ्गठन हो, जमात हो। दुईटा असल विवाह, श्रीमान र श्रीमतीको बीचमा हुने असल विवाह के हो? एकअर्कालाई क्षमा दिने व्यक्तिहरूको एउटा संस्था हो, इन्स्टिट्युसन हो अथवा सङ्गठन हो। अनि पारिवारिक वा वैवाहिक जीवनमा उत्पन्न हुने विभिन्न समस्याहरूले गर्दा अक्षमाको हृदयले ठाउँ लिन्छ। जस उदाहरणको लागि समस्या हुने कारणहरू गलत बुझाइहरू, एकअर्काको बारेमा गलत बुझाइको कारणले असहमतिहरू, खराब बानीहरू, थकाइ लागेको कुरा, वृद्धि हुन मन नपर्नु, परमेश्वरको वचन सिक्दाखेरि पढेर को ठुला भएको छ, मनी एट्याक मनी, पैसा नै सबै हो। यदि आज हामी भन्छौँ भने त्यो कुरा सरासर गलत छ प्रियहरू। परमेश्वरको डर र भय मान्ने व्यक्तिहरूलाई परमेश्वरले पैसा भन्दा परमेश्वर पहिलो स्थानमा हुनुपर्छ। अभिभावकहरूबाट विरोध भएको कारणले समस्या आउन सक्छ। फरक अपेक्षाहरू चाहेको जस्तो नभएपछि आर्थिक कठिनाइहरू, यौनमा समस्या, सचेत वा अचेत अवस्थामा चित्त दुखायो भने पनि यस्ता विभिन्न प्रकारका के आउँछन्, समस्याहरू आउँछन्। तपाईहरु जतिजना वैवाहिक जीवनमा बाँधिनु भएको छ, अहिले पनि लामो समयसम्म तपाईहरु श्रीमान श्रीमती आफ्नो जिन्दगी बिताइराख्नु भएको छ, अनि कतिजना भविष्यमा तपाईहरु विवाह गर्न लाग्दै हुनुहुन्छ प्रियहरू, तपाईको एउटा एक्सपेक्टेसन आशा हुन्छ, एकले अर्काप्रतिको आशा हुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो एउटै मात्र एक्सपेक्टेसन एउटै कुरा थियो कि जो अहिले मसँग मेरो श्रीमती हुनुहुन्छ, मेरो 5 वर्षको छोरी छ,
हाम्रो विवाहको बारेमा कुरा गर्दै गर्दाखेरि मैले प्रभु मैले त असल प्रकारले जहाँसम्म वचन सिकाउन सक्छु बोल्न सक्छु तपाईले मलाई आत्मा र सत्यतामा आराधना गर्ने असल आराधक जसले अलिअलि गिटार पनि बजाउन सकोस् भनेर मैले प्रार्थना गरेको थियो। परमेश्वरलाई धन्यवाद। मेरो श्रीमतीले गिटार बजाउनुहुन्छ, एउटा असल आराधक हुनुहुन्छ। यो मेरो प्रार्थना प्रभुले सुन्नु भएको हो, किनकि हामी फरक स्ट्रक्चर फरक बनावटमा छौँ। मैले सबै कुरामा प्रशस्त खुसी नदिन सकुला, तर हामी भन्छौँ, म भन्छु हाम्रो जीवन आनन्दित छ। दुःख कष्ट र समस्याहरूको बीचमा पनि परमेश्वर हामीलाई आनन्द हुन सिकाउनु भएको छ। मानिसले दुई प्रकारले चोट पुर्याउन सक्छन् प्रियहरू। पहिलो, नजानिकन हामीलाई चोट पुर्याउने उद्देश्य नै हुँदैन। उनीहरूले बोलेको कुराले गर्दा अर्कोलाई चोट पुग्छ जस्तो लाग्दैन, ठान्दैनन्। तर अर्को कुरा हो, यो चाहिँ खतरनाक डेन्जर हो। जानिकन हामीलाई चोट पुर्याउने उद्देश्य नै हुन्छ। कति मानिसहरूले नजानिकन अरूलाई चोट पुर्याउन सक्छन्, यसको लागि तुरुन्तै हामीले क्षमा दिनुपर्छ। कतिजनाले जानिकन चोट पुर्याउन सक्छन् र उद्देश्य राखेर उनीहरूलाई क्षमा दिन गाह्रो हुन्छ प्रियहरू। अब तपाईले भन्नुहोला, ओ प्रभुलाई नचिनेको व्यक्तिसँग कुनै कुरा भयो भने म उसलाई क्षमा दिन सक्छु, तर प्रभुलाई चिनेर जानेर पनि कस्तो मलाई व्यवहार दियो, मलाई चित्तै बुझेन भनेर तपाईले भन्न सक्नुहुन्छ। एकजना राम्रो वचन बोल्ने व्यक्ति, राम्रो गीत गाउने व्यक्तिले एकजना क्रिस्चियन दिदीकोमा गएर छाडा बोलिराखेको कुराहरू मैले सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो। जो दिदीलाई उसको श्रीमानले आजभन्दा 10 वर्ष अगाडि नै के गरिसक्नु भएको, छोडेर अर्कै स्त्रीसँग कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन। त्यो दिदीले क्यान्टिन गरेर भातहरू पकाएर चोकमा लिएर बेचेर काठमाडौँको जोरपाटीको कतिवटा ठाउँहरूमा त्यो व्यक्तिलाई भनेको शब्दहरू सुन्दाखेरि मलाई त अनौठो लाग्यो। अचम्म प्रकारको कुराहरू आउँछ प्रियहरू। जब हाम्रो जीवनमा विभिन्न कुराहरू, दुष्टका कुराहरू आउन थाल्छन्, तपाईलाई हामीले सचेत हुनुपर्छ। अनि हामीले क्षमा किन दिनुपर्छ? क्षमा पाउन क्षमा दिनुपर्छ। मत्ती 6:14-15, यदि तिमीले मानिसको अपराधलाई क्षमा गर्यो भने स्वर्गको पिताले क्षमा गर्नुहुनेछ, यदि तिमीले मानिसका अपराधहरूलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुने छैन। प्रियहरू, त्यही कारणले गर्दा क्षमा पाउन हामीले क्षमा दिनुपर्छ। हामीले कसरी क्षमा दिनुपर्छ? हामीले निशर्त र पुरा हृदयले क्षमा दिनुपर्छ। तिमीले यो भन्यो भने म तिमीलाई क्षमा दिन्छु। शर्त, विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना नै तपाईँ र हामीले क्षमा दिनुपर्छ। त्यो चाहिँ सबैभन्दा क्षमा कहिले दिनुपर्छ? क्षमा माग्ने बित्तिकै क्षमा दिनुपर्छ। दोस्रो कुरा, चोट पुगेको महसुस हुने बित्तिकै क्षमा दिनुहोस्। अरू व्यक्तिलाई तपाईँको कारणले गर्दा, मेरो कारणले चोट पुग्यो भने तुरुन्तै तपाईँले क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्। यो दुईतर्फी कुरा हो, एकतर्फी कुरा होइन। अनि क्षमा दिने तपाईँको निर्णय निको हुने प्रक्रियाको एक भाग हो। कहिले क्षमा तुरुन्तै माग्ने बित्तिकै, यदि मेरो जीवनबाट कसैलाई चोट राखेको छ भने मैले तुरुन्तै क्षमा माग्नुपर्छ। किन? कारण के हो? या मैले 3वटा स्लाइडको अन्तिम 4थो स्लाइडमा क्षमा दिने तपाईँको निर्णय निको हुने प्रक्रियाको एक महत्त्वपूर्ण भाग भएको कारणले गर्दा हामीले क्षमा लेनदेन गर्नुपर्छ प्रियहरू। भजन 147:3 उहाँले तोडिएका मन भएकाहरूलाई निको पार्नुहुन्छ अनि तिनीहरूको चोटमा पट्टी बाँधिदिनुहुन्छ। तोडिएका मन भएकाहरूलाई निको पार्नुहुन्छ अनि तिनीहरूको चोटमा पट्टी बाँधिदिनुहुन्छ। फेरि तपाईलाई थाहा छ, राजा दाउदले जघन्य अपराध गरिसकेपछि परमेश्वरले राजा दाउदलाई उसको अन्तिम समयसम्म नै राजा दाउदले एउटा कुराको गल्ती गरेनन्। राजा दाउद के भइसकेका थिए? बुढेसकालमा एकदमै चिसो भइराखेको अवस्थामा अनि एकदमै तरुणी दिदीबहिनीहरू आएर राजा दाउदलाई स्याहार सुसार गर्दा राजा दाउदलाई अलि न्यानोपन दिनुपर्छ भन्दा पनि राजा दाउद कहिले पनि चुकेनन्। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा पश्चातापको कुरा र क्षमा लिने कुरा एकदमै महत्त्वपूर्ण छ। राजा दाउदको जीवनमा परमेश्वरले के गर्नुभयो? God can forgive and forget. परमेश्वरले क्षमा गर्नुभयो र बिर्सिदिनु भयो। यदि राजा दाउदले गल्ती गर्दै गर्दाखेरि तपाईँ र म त्यो ठाउँमा भएको भए के हुन्थ्यो थाहा छ? हामीले न्याय गर्न, इसैको छोरालाई ठिक भयो। त्यत्रो भेडा गोठालालाई परमेश्वरले राजा नियुक्त गर्नुभयो।
साउलको सट्टामा राजा नियुक्त गर्नुभयो। 17 वर्षको उमेरमा सामुएल अगमवक्ताले राजा नियुक्त गरे। 30 वर्षको उमेरमा अनि हेब्रोनमा 300 व्यक्तिको बीचबाट राजा भए। अनि यरुशलेममा 33 वर्ष र हेब्रोनमा 7 वर्ष गरेर 40 वर्ष राज्य गर्न परमेश्वरले दिँदा दिँदै अर्काको श्रीमती जो नुहाइरहेको छ उसलाई दिने हो, उसलाई देख्ने हो, उसको श्रीमानलाई के अरे लडाईँमा पुर्याएर यसरी मार्ने हो, हत्यारा र बेविचारलाई ल ठोकौँ, ठिक हुन्छ भनेर तपाईँ र हामी सायद पुरा जुलुस गर्थ्यौँ होला। तर राजा दाउदले साँचो पश्चाताप गरे, क्षमा पनि पाए, परमेश्वरले पुरै बिर्सी पनि दिनुभयो। प्रियहरू, चेरी कार्टर भन्ने व्यक्तिले भन्छन् रिसले तपाईलाई होच्याउँछ, तर क्षमाशीलताले तपाईलाई आफ्नो क्षमताभन्दा माथि उचाइमा उड्ने शक्ति दिन्छ। वास्तवमा भन्नुपर्दा क्षमा लिने भन्दा पनि क्षमा दिने व्यक्ति अझै शक्तिशाली व्यक्ति हुन्। 2 पत्रुस 1:4 भन्छ हामी क्षमा दिन्छौँ किनकि हामी ईश्वरी स्वभावमा सहभागी भएका छौँ। ईश्वरी स्वभावमा परिपक्व अवस्थामा भएका व्यक्तिहरू परमेश्वरको स्वभावमा हुर्किएका व्यक्तिले ए हजुर माफ गर्नुहोस् मबाट गल्ती भयो भनेर, अब यो त हामी ईसाईहरूको त थेगो नै हो, तर साँच्चीकै कि हामीले माफ मागेका छौँ कि साँच्चीकै हामीले क्षमा दिएका छौँ? मलाई एकदमै खुसी र आनन्द लागिराखेको छ यी दिनहरूमा। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हिजो एकजना जवान बहिनीले गवाही दिँदै हुनुहुन्थ्यो। तपाईँ जो भए पनि बन्द गरिदिनुहोस् है। अब यो संगतिको मर्यादा भन्दा तपाईँ चुक्नुभयो, तर पनि म तपाईलाई क्षमा दिन्छु, केही छैन। किनकि क्षमा पाउने भन्दा क्षमा दिने व्यक्ति एकदमै महत्त्वपूर्ण हो। मलाई एकदमै खुसी लाग्यो। एकजना बहिनीले भन्नुभयो म त एकदमै भागेर विवाह गर्ने सोचमा थिएँ, तपाईले निरन्तर रूपमा यो विवाह सम्बन्धी परामर्श सिकाउनु भएको कारणले गर्दाखेरि अब म भाग्दिनँ। भाग्न लागिराखेका भाइ बहिनीहरूलाई अब नभाग, भागे भने भागेर विवाह गर्यो, पुच्छ ठाडो गराएर टाप्सिङ गर्यो भने आशिष पाउँदैन भनेर म सिकाउँछु भन्दै हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद। एउटा जर्मन दार्शनिक फ्रेडरिक नित्सेले लेखेका छन्, यदि तपाईको मित्रले तपाईलाई खराब गरेमा तपाईँ उसलाई भन्नुहोस् तपाईले मलाई जे गर्नुभयो त्यसको निम्ति म तपाईलाई क्षमा दिन्छु। जर्मन दार्शनिक फ्रेडरिक नित्से कति परिपक्व व्यक्ति थिए होला, अब विचार गर्नुहोस् कति उसमा परमेश्वरको क्षमाको हृदय रहेछ। यदि तपाईको मित्रले तपाईलाई खराब गरेमा तपाईँ उसलाई भन्नुहोस् तपाईले मलाई जे गर्नुभयो त्यसको निम्ति म तपाईलाई क्षमा दिन्छु। गल्ती गर्ने व्यक्तिलाई भन्नुहोस् म तपाईलाई क्षमा दिन्छु। कति ठुलो हृदय भएको। यदि आज तपाईँ र हामी यो र्याङ्कमा छौँ भने साँच्चीकै परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष देखाउनुहुन्छ। प्रिय नेल एन्डरसन भन्ने व्यक्तिले क्षमाको समयमा याद गर्नुपर्ने 9वटा कदमहरूको बारेमा बताएका छन्। म अलि छिटो छिटो जानेछु। पहिलो, परमेश्वरमा आफूलाई सुम्पनु अनि कसरी ख्रीष्टले मलाई क्षमा गर्नुभयो भने सोच्नु। रोमी 12:1 अनुसार हे मेरा भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्नो जीवनलाई बलिदानको रूपमा के गर, जिउँदो र मनपर्ने बलिदानको रूपमा अर्पण गर। आफूलाई परमेश्वरमा सुम्पेर मलाई ख्रीष्टले क्षमा दिनुभयो त्यसकारण म अरूलाई क्षमा दिन्छु भनेर के गर्नु पर्यो, सोच्नु पर्यो। पहिलो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा हो क्षमा गर्नलाई ख्रीष्टको अनुग्रह र शक्तिलाई मागौँ। हामी माग्नुहोस् भनेर यहाँ छ, तर हामी मागौँ। प्रियहरू, हाम्रो आफ्नै इच्छा शक्ति बलले सक्दैनौँ। यहाँनिर तपाईलाई याद छ अनि प्रेरित 3 अध्यायमा अनि पत्रुसले भन्दैछ तिमीहरूले विगतमा गल्ती भूल पाप गरेको कारणले गर्दा प्रेरित 3:19 यस कारण, के कारण? गल्ती भूल पाप अधर्म सृष्टिकर्ता परमेश्वरको विरुद्धमा, छिमेकीको विरुद्धमा धेरै व्यक्तिहरूलाई कुरा काटेको कारणले गर्दा एकले यो नराम्रो विभिन्न कुरा गरेको कारण, यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूले
का पापहरू मेटुन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। अरूलाई क्षमा गर्दा हामीले पनि क्षमा पाउँछौँ। हामीले अघि पनि हेरेका छौँ, क्षमा गरिसकेको कुरालाई पटक पटक नदोहोऱ्याउनुहोस्। तपाईँले क्षमा दिइसक्नुभयो, भाइ तपाईँलाई थाहा छ, बहिनी तपाईँलाई थाहा छ, तपाईँले त्यो गर्दाखेरि पनि मैले तपाईँलाई कसरी क्षमा दिएँ भने पटक पटक नभन्नुहोस्। यदि यो भन्यो भने पहिलेको कुरा फेरि बल्झेर आउँदा अर्को व्यक्तिलाई अनि अलिकति तितोपना जन्माउन सक्छ प्रियहरू। त्यो भएको कारणले गर्दा कतिपय कुरालाई पटक पटक भन्नु पनि त्यति फाइदाजनक हुँदैन। 5, तपाईँको भावनामा कष्ट रहिरहेको भए पनि क्षमा दिनुहोस्। तपाईँलाई कष्ट छ, पीडा छ, मलाई विगतमा गाह्रो पार्यो, समस्या पार्यो, ओ मलाई यति चोट पारेको, रातभरि म रोएको छु, जस्तै पीडा र वेदना भए तापनि प्रियहरू प्रभु येशूले कष्ट र पीडा भोग्दै गर्दा हे प्रभु यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। स्तेफनसलाई ढुङ्गाले हानेर मार्दै गर्दाखेरि स्तेफनसले के भन्छन्, यिनीहरू कसैलाई रगतको दोष नलागोस्। प्रियहरू वास्तवमा भन्नुपर्दा इसाईहरूको इतिहास रगतले लेखेको बिउ हो। चाइनामा यति धेरै अन्डरग्राउन्ड चर्चहरू छन्। पाकिस्तानमा अरू देशहरूमा म तपाईँलाई बताउँ, इन्डोनेसियाको मेडानमा 2005 मा मण्डलीका अगुवा पास्टरहरूको छोरीलाई, चेलीलाई त्यहाँका मुस्लिमहरूले उनीहरूकै आँखाको अगाडि के गरे थाहा छ? बलात्कार गरे। त्यस समयमा परमेश्वरका छोराछोरीहरूले क्षमा दिनुभयो। इन्डोनेसियाको मेडानमा अहिले 70-80 हजारको मण्डली छ। त्यहाँका धेरै मानिसहरूले प्रभुलाई विश्वास गरेका छन्। ब्रदर जो तपाईँ मलेसियामा हुनुहुन्छ, डिएमसी कोर्स लिडरको रूपमा गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ इन्डोनेसियाका करिब 50 लाख मानिसहरू मलेसियामा काम गर्छन्। प्रियहरू त्यही कारणले कष्ट भए तापनि तपाईँहरू हामीले क्षमा दिने कोसिस चाहिँ गर्नै पर्छ। प्रियहरू यो गर्यो भने अवश्य तपाईँ र मलाई परमेश्वरले क्षमा, पापमय कुराहरूलाई त्याग्नुपर्छ, सहनु हुँदैन। पापमय कुरालाई हामीले त्याग्नुपर्छ, पापमय सहनु हुँदैनको मतलब पापी अवस्थाको जीवन जिराख्यो भने तपाईँ र हामीलाई गाह्रो हुन्छ, बदलिने काम गर्नु हुँदैन, परमेश्वरमा सुम्पिनुपर्छ। अनि त्यति मात्रै होइन, क्षमा पाउन क्षमा दिनुपर्छ। अघि पनि हामीले हेरेका थियौँ, पुरानो रिसको साटो क्षमाशील भएर, पुरानो कुराको साटो क्षमाशील भएर हृदयमा प्रेमलाई खन्याउनु, प्रकट गर्नुपर्छ। हे मेरा बालकहरू, हे मेरा साना बालकहरू, वचन र बोलीले मात्रै होइन र काम र सत्यताले प्रेम गर भनेर पहिलो यूहन्ना 3:18 मा छ। मेरा साना बालकहरू, वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गर। यी 9वटा कुरालाई तपाईँले याद गर्नुहोस् प्रियहरू। जब यी 9वटा कुरालाई याद गर्दै गर्दा, अब निचोडको रूपमा जाँदै गर्दा, परमेश्वरले सिद्ध परिवार होइन, परिवारमा भएका समस्याहरूलाई समाधानको निम्ति पहल गर्ने सकारात्मक अनि नम्र हृदय भएका पुरुष र स्त्रीहरूको खोजी गर्नुहुन्छ। एकपटक भन्न चाहन्छु, सिद्ध परिवार परमेश्वरले सिद्ध परिवार होइन, तर वैवाहिक जीवनमा, पारिवारिक जीवनमा समस्याहरू भए तापनि ती समस्याहरूको निम्ति पहल गरेर सकारात्मक अनि नम्र हृदय भएका पुरुष र स्त्रीहरूको खोजी गर्नुहुन्छ। हामीले सिद्ध परिवार बनाउन सक्दैनौँ होला, तर सँगै त हिँड्न अवश्य सक्छौँ नि। दुवै पति पत्नी धेरै पटक रोएको हुन सक्छ, रोएका छौँ भन्ने मैले शब्द चलाएको छु। म पनि रोएको छु, हामी पनि रोएका छौँ, अनि रोएका मात्रै होइन, हामी हाँसेका पनि छौँ। अनि समस्या र द्वन्द्वहरूबाट पटक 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 गएका छौँ। म सुरुका दिनमा बाइबल कलेज पढ्दै गर्दाखेरि मलाई यो कुरा बताउन मलाई लाज लाग्दैन। मैले मेरो छोरीलाई 2 दिनको एक दिन 40 रुपियाँको एक पाकेट दुध किनेर ल्याउने गर्थेँ र एक हप्ता 2 हप्तासम्म पनि, करिब 1 हप्तासम्म पनि मैले 40 रुपियाँको दुध, एक पाकेट दुध मेरो छोरी, त्यतिखेर 7-8 महिनाको छोरीलाई मैले, अथवा 1 वर्षको छोरीलाई मैले 1 हप्तासम्म एक पाकेट दुध किन्न नसकेको अवस्था पनि छ। के यस्तो अवस्थामा मैले गनगन गर्ने अनि मैले के परमेश्वरलाई विभिन्न कुराहरू गर्ने, के यस्तो अवस्थामा मैले के अरे आफ्नो श्रीमती श्रीमान घर परिवारका मानिससँग डिस्कस गर्दै हिँड्ने हुँदैन प्रियहरू। त्यही कारणले गर्दा सबै परिस्थितिहरूमा द्वन्द्वको अवस्था भएर गए पनि, पटक पटक रुनु परे तापनि हामीलाई हाँस्ने एउटा बाटो छ। निवास सङ्ग्रह 126:5 र 6 भन्छ,
रोइ रोइ छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछ। तपाईँ र हाम्रो पूर्ण मुक्ति जतिखेर हुन्छ जब तुरैको आवाजमा यसु बादलको सवारीमा आउनुहुनेछ। हामी धुलोबाट बौरी उठेर बादलमा भेटेर यसुसँगै सधैँको निम्ति रहनेछौँ। त्यो हाम्रो लास्ट डेस्टिनेसन हो, फाइनल साल्भेसन हो, अन्तिम मुक्ति हो। त्यसपछि हामीलाई पीडा, कष्ट, रोदन केही पनि हुने छैन। त्यसैले हामीले सिद्ध पर्फेक्टनेस, पर्फेक्ट पूर्ण परिवार भन्दा पनि बनाउन सक्दैन होला, तर अवश्य सँगै त हिँड्न सकिन्छ। ओके, हरेक विवाहित दम्पति अनि नव दम्पतिहरूले प्रेम र क्षमालाई विवाहको पहिलो दिनबाटै अभ्यास गरेर अगाडि बढ्न आवश्यक छ। तपाईले विवाह गरेको पहिलो दिनमै म तिमीलाई प्रेम गर्छु, मलाई माफ गर्नुहोस्, तपाईले मलाई क्षमा गर्नुहोस् भनेर हामीले यो कुराको सुरुवात गर्न सक्छौँ। जब क्षमा दिन कठिन हुन्छ तब परमेश्वर कहाँ आउनुहोस् या जानुहोस्, घुँडा टेक्नुहोस्, जसले तपाईँ अनि मलाई शक्ति दिनुहुन्छ र हामी उहाँद्वारा सबै कुरा गर्न सक्छौँ। फिलिप्पी 4:19 सबै कुरा गर्न सक्छु भन्नुको अर्थ मुक्का हानेर दाँतै खुस्काउँछु भन्न खोजेको होइन, असल काम गर्नको लागि। अब यहाँ महत्त्वपूर्ण कोटेसन लेविस स्मिथले भनेका छन्, अत्यन्तै मलाई यो कोटेसन मनपर्छ। क्षमा एउटा यात्रा हो, कहिलेकाहीँ यो सबैभन्दा लामो बाटो हो। पूर्ण चङ्गाईको गन्तव्यमा पुग्न अघि धेरै समयहरू यही बाटोमा खर्च गर्नुपर्ने हुन्छ। तर असल कुरा चाहिँ यो हो कि बाटो लामो भए तापनि र यसले धेरै समय लिए तापनि हामी यात्राकै क्रममा नै निको पारिएका हुनेछौँ। क्षमा एउटा लामो बाटो हो। पूर्ण चङ्गाईको गन्तव्यमा पुग्नको लागि धेरै समय खर्च गर्नुपर्छ। आज तपाईँ कतिजना यस्तो स्त्री हुनुहुन्छ, तपाईँको श्रीमानले छोडेर अर्कै स्त्रीलाई लिएर टाप कसेको आफ्नै जिन्दगी बसालेकोहरू। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दैनिक जीवनमा आनन्द र शान्ति प्राप्त गर्नको लागि, परमेश्वर अझै आँटिलो भएर अगाडि बढ्नको लागि परमेश्वरमा रहिकन परमेश्वरको चरणमा गइकन क्षमा दिनुहोस्। नसक्छ कतिजना यस्तो पुरुषहरू हुनुहुन्छ, तपाईँको श्रीमती तपाईँ विदेशमा काम गर्दा गर्दै लाखौँ पैसा कुम्ल्याएर अर्कैसँग कुलेलन ठोकेको हुनसक्छ। तपाईँ आँट गरेर प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो व्यक्तिलाई क्षमा दिन्छु। प्रियहरू, त्यही कारणले गर्दाखेरि तपाईँ र हामीले यही कुराको विचार गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। भन्दै गर्दाखेरि एक दुईवटा कुरा बताउँदै गर्दाखेरि म 9 बजीभन्दा लामो जाँदिनँ, 2-3 मिनट बाँकी छ। अब क्लियर पिक्चर अब देख्नुहोस्, हामीले जस्तो खालको चस्मा लगाउँछौँ नि त्यस्तै देख्छौँ। अब तपाईँ र ममा आइतबारदेखि आजसम्म सिक्दै गर्दाखेरि तपाईँ र ममा अन्तिममा यस्तो चस्माको विकास गर्नुपर्छ, क्षमा दिने चस्माको विकास। एकले अर्कालाई तपाईँ र मैले सोच्नुपर्छ, ऊ पनि कमजोर हो, उसले पनि धेरै गल्ती गर्छ, त्यही कारणले गर्दाखेरि मैले उसलाई क्षमा दिन्छु। मेरो पहिलो पुस्तक निस्कदै गर्दाखेरि एकजना पूर्वी नेपालको वरिष्ठ पास्टर हुनुहुन्छ, 35-40 मण्डलीको पास्टर हुनुहुन्छ। मैले उहाँको नाम लिँदै गर्दाखेरि सायद गल्ती गर्दैन होला, एन्डी थुलुङसँग मेरो भेट हुँदाखेरि उहाँले भन्नुभयो, भाइ सिमन, हामीले धेरै गल्ती गर्छौँ, त्यही कारणले गर्दा हामीले अरू मानिसलाई क्षमा दिनुपर्छ। यदि हाम्रो गल्तीहरूलाई केलाउने हो भने सायद हामीले अरूलाई प्रेम गर्नै सक्दैनौँ। तपाईँले राम्रो सुरुवात गर्नुभएको रहेछ भाइ। तपाईँले पुस्तक निकाल्दै गर्दा, प्रकाशन गर्दा धेरै व्यक्तिहरू तपाईँको शत्रु पनि बन्न सक्छन्, तर उनीहरूलाई त्यो कुरा नठानेर तपाईँ अगाडि बढ्नुहोस्। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी किन थाहा छ? हामी धेरै कमजोर छौँ, त्यसैले धेरै गल्ती गर्छौँ। हामी सबैजनाको आत्मिक लेभल एउटै छैन, हामी सबैजनाको सुन्ने क्षमता एउटै छैन, हामी सबैजनाको विवेक एउटै छैन, हामी कति व्यक्तिहरू कम पढे लेखेको पनि हुन सक्छौँ। तर म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, क्षमा दिने कुरा सङ्गाईको बाटो हो। हुन सक्छ आज तपाईँहरू दिदीबहिनीहरू कतिजनालाई धेरै मन दुखेको होला तपाईँको श्रीमानबाट, मेरो श्रीमानले कहिले मेरो कुरा बुझ्नुहुन्न। हुनसक्छ तपाईँ श्रीमान जो पुरुष हुनुहुन्छ, मेरो श्रीमतीले मेरो मनको कुरा कहिले बुझेन, अरूसँग त मिठो मिठो कुरा गर्छ, मसँग किन रोको? उस्तै पर्यो भने डाडु र पन्युको खेल सुरु हुन सक्छ।
किन यस्तो कडा, यस्ता यावत आदि इत्यादि धेरै कुराहरू प्रश्नहरू आउन सक्छ। र म तपाईँलाई भन्न चाहन्छु, मैले कारणहरू पनि बताएँ। प्रियहरू, परमेश्वरको वचनको जगमा स्थापना भएको परिवार जब निर्माण हुन्छ, क्षमा चङ्गाइको बाटो, क्षमा आनन्द र शान्तिको बाटो, क्रुसको बलिदानद्वारा येशू प्रभुले तपाईँ र मलाई यो बाटो तय गरिदिनु भएको छ। किन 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 अब हामी 300 वर्ष बाँच्न सक्छौँ र यो पृथ्वीमा? 70-80 वर्ष। यदि परमेश्वरले हामीलाई जीवनदान आयु लामो गरिदिनु भए 100 वर्ष बाँचौँला, कोही 110 वर्ष पनि बाँच्छन्। तर परमेश्वरको वचनको आज्ञाकारितामा रहिकन एउटै कुरा अन्तिममा क्षमा पाउनको लागि हामीले आफ्नो नजिकको व्यक्तिहरूलाई, आफन्तहरूलाई, परिवारहरूलाई हामीले क्षमा दिन सिक्नुपर्छ। प्रियहरू, त्यसैले परमेश्वरले के गर्नुभयो अन्तिममा? गड क्यान फॉरगिव एन्ड फॉरगेट। परमेश्वरले क्षमा दिनुहुन्छ र बिर्सनुहुन्छ, बट म्यान क्यान फॉरगिव बट क्यानट फॉरगेट। तर मानिसले क्षमा दिन्छु भन्छ, तर बिर्सन कठिन र गाह्रो हुन्छ। त्यही कारणले गर्दा अब हामी कोसिस गरौँ, आज धेरै स्टेटमेन्टहरू, धेरै एकजनाको स्टेटमेन्ट, यदि कसैले तपाईँलाई गल्ती, तपाईँलाई नराम्रो गरिराखेको छ नि, उसलाई भन्नुहोस्, म तपाईँलाई क्षमा दिन्छु, म तपाईँलाई क्षमा दिन्छु। आउनुहोस् छोटो धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी कमजोर र दुर्बल छौँ, त्यही कारणले धेरै गल्ती गर्छौँ। कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्छ, मैले धेरै सिकेको छु, धेरै बुझेको छु, मेरो कुरा अर्कोले मानेन, त्यही कारणले म गाली गर्छु, अर्कोलाई चोटहरू पुर्याउँछु। तर यावत आदि इत्यादि कुराहरू जे भए तापनि प्रभु, हामी कमजोर र दुर्बल भएको कारणले गर्दाखेरि तपाईँले हामीलाई क्षमा दिनुहोस्। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीबाट हामीले कुनै पनि तपाईँका छोराछोरीहरू जो तपाईँका आफ्नै प्रतिरूप र स्वरूपमा सृष्टि गरिएका हुन्, देश नेपाल र संसारभरि र एनसिएफको यो 6 दिनको सेसनमा अति नै आशिषमय सङ्गतिमा प्रभु, तपाईँ प्रभुले हामीमाथि निगाह र कृपा गर्नुभयो। आदरणीय एनसिएफको अध्यक्ष आदरणीय पास्टर हनोक तामाङ अनि युवा डिपार्टमेन्टका हाम्रो लाजरस तामाङजी लगायत 7 प्रदेशका अध्यक्षज्यूहरू, केन्द्रीय कमिटीमा रहेका सबै महासचिव लगायत जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रभु, जसरी यो एउटा महत्त्वपूर्ण शिक्षा सिक्नको लागि तपाईँले हामीलाई बाटो खोलिदिनु भयो। हामी सिद्ध, पूर्ण र धेरै खुबी र कौशल भएका व्यक्ति नभए तापनि हामीलाई यसरी प्रयोग गर्नुभयो। अनि विशेष गरी सञ्चालकहरू, आराधना लिड गर्नेहरू अनि सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई क्षमाको हृदय दिनुहोस्, हामीलाई क्रुसको वेदीमा जान सिकाउनुहोस्, जहाँ क्षमा र प्रेम छ, जहाँ क्षमा र प्रेम छ। तपाईँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। तपाईँ हाम्रो बेस्ट अफ एक्जाम्पल हुनुहुन्छ, तपाईँ हाम्रो नमुना हुनुहुन्छ प्रभु। आज मानिसलाई भन्दा पनि तपाईँलाई जिउने जीवन हामीलाई दिनुहोस्। हुनसक्छ धेरै पास्टर अगुवाहरू, तपाईँका सेवक सेविकाहरूले सेवकाई गर्दाखेरि पनि कतिजना विश्वासीहरूले जानेर नजानेर चोट पुर्याएको हुनसक्छ प्रभु। आज यही कुरा भन्न सक्छौँ, फलानुले मलाई चोट पुर्याए तापनि म त्यो व्यक्तिलाई क्षमा दिन्छु, म त्यो व्यक्तिलाई क्षमा दिन्छु। तपाईँको प्रेम, अनुग्रह र हामीलाई शारीरिक रूपमा पनि सहायता गर्नुभयो, अनुग्रह र कृपा गर्नुभयो, मद्दत गर्नुभयो, शक्ति दिनुभयो। अनि कतिवटा सानातिना त्रुटि हुँदाहुँदै पनि प्रभु हामीलाई निरन्तर यो यात्रामा सहभागी बनाउनु भएको लागि हामी धन्यवाद दिन्छौँ। भोलिदेखि अनि आइतबारदेखि जति पनि सेसनहरू हुन जाँदैछ, तपाईँ परमेश्वरले आफ्ना जवान छोराछोरीहरूमाथि निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।